तपाईँलाई डर लाग्दैन जहाजमा? मिस त भाग्नुभयो। मिसलाई मैले खास सोध्न लागेको चाहिँ जहाजमा उड्दाखेरि डर लाग्छ कि लाग्दैन भनेर सोधेको। हामी दुईटालाई चाहिँ धेरै नै डर लागिराखेको छ नि त, त्यही भन्दा चाहिँ मिसहरूलाई चाहिँ लाग्छ कि लाग्दैन भनेर सोधे। लाग्दैन होला, तर मिस भागिसक्नु ल बानी भइसक्यो होला नि त। अब उडे हो होइन, मिसहरू त दिनमै कतिचोटि उड्नुहुन्छ, उड्यो बस्यो उड्यो बस्यो। एकचोटि सोध्न पाए हुन्थ्यो है। सोध्नु त पर्ने हो। मैले चाहिँ लाइफमै पहिलोचोटि एयर होस्टेस देखेको क्या, कस्तो राम्रो लाग्यो मलाई चाहिँ एयर होस्टेस। पहिलोचोटि? पहिलोचोटि। त्योभन्दा अगाडि जहाजमा आएकै थिएन नि त, अनि त्यही भयो। आउनुभयो मिस आउनुभयो एयर होस्टेस। यहाँ पछाडि चाहिँ एउटा सानो फुच्ची बसिराखेको छ नि, ऊ चाहिँ फुच्ची हामीभन्दा पनि धेरै डराइराखेको रहेछ। किन रोको तिमी? दादाहरूले केही भनेकै छैन है? केही भनेको छ त? केही भनेको छैन। उहाँ छ एउटा नानी, यो ल उनलाई पनि देखाउँछु। लजायो कि क्या? लजाए जस्तो छ। बुनु डराएको चाहिँ होइन, उसलाई मम्मीको याद आएको हो। मम्मीको याद आएर हो। ए मम्मीको याद आएर डराएर चाहिँ होइन रहेछ। ल डराइकन जाने ल हामीसँगै। मम्मीलाई अहिले फोन गर्नुपर्छ पुगेपछि। हस् मिसले फकाइरहनु भएको छ फुच्चीलाई। ल खुसी भएर जाने। डर लाग्यो भने अङ्कल भनेर बोलाउने। ल ल हामी पनि भद्रपुरै जान लागेको थियौँ। कुन ठाउँमा जाने भन त? चन्द्रगढी जाने? आउनुहुन्छ होला नि तिमीलाई? हामी पनि चन्द्रगढी नै जाने अब तिमीसँगै हाल्छ। ल हामी भद्रपुर नजाने, अब हामी पनि चन्द्रगढी तिमीसँगै जाने। हस् ल अब केही पनि हुँदैन। हामी पनि म पनि पहिलोचोटि हो क्या जहाजमा चढेको चाहिँ, मलाई पनि डर लागिरहेको छ। मलाई पनि हामी म त फर्स्ट टाइम आएको जहाजमा, मलाई पनि डर लागिरहेको छ। तर पनि डराएर त भएन, पुग्नु पऱ्यो नि त त्यहाँ होइन। म फर्स्ट टाइम हो क्या। छैन चढेको छैन। यहाँ मेरो मुटु हेर त कस्तो धड्किरहेको छ, टुक गरेर धड्किरहेको छ। हो भने हो, उहाँ मिस त्यस्तो राम्रो मिस देखेर मात्रै आएको म यहाँ जहाजमा, नत्र आउँदैन थिएँ। हो ल अब हामी भद्रपुरमा गइसकेपछि अनि म तिमीलाई फेरि सोध्छु, तिम्रो नाम के हो? मेरो भ्लगमा आउँछौ तिमी? हुन्छ ल जाऊ न। ल म तिमीलाई खिच्छु ल एकछिन। हस् तिम्रो नाम के हो भन न? के भन्यो? सुन्दै सुनेन। माङ्गिता। ए अनि तिमी कहाँ बस्छौ? काठमाडौँ बस्छौ? कुन ठाउँमा? ए अनि तिमी भद्रपुरदेखि कहिले फर्किने कि उतै बस्ने? उतै बस्ने हो? मामा घरमा बस्ने हो? आफ्नै घरमा बस्ने हो? ल अब हामी सँगै जाने। अब हामी पनि भद्रपुर हिँड्न लाग्यो, तर अब तिमीसँग चन्द्रगढी जाने ल हामी पनि। हस् ल हामी फेरि अहिले एकछिनमा उहाँ ओर्लिसकेपछि तिम्रो मामा माइजूसँग म भेटाएर मात्रै जान्छु। ल हस् ल डुङ गर डुङ। अब मम्मीलाई सम्झेर नरुने ल। कत्रो होल्ड गरेको? यहाँ सानो बहिनी चाहिँ जहाजमा चढिसकेपछि मम्मीको एकदमै धेरै याद आएछ नि, पछाडि बसेर रोइरहेको छ नि। अनि हामीले एकछिन यसो
बहिनीलाई ठगायौँ त होइन गफ गऱ्यौँ एकछिन व्यक्ति त भन्नुहुँदैछ त उसलाई सम्झाएर हुँदैन खास सानोमा चाहिँ